हामीले चाहिँ राम्रोसँग कुनै पनि जबको लागि चाहिँ युरोपास कभर लेटर यानी कि कभर लेटर एप्लिकेसन कसरी मोबाइलबाट बनाउन सक्छौँ त हो साथीहरू, तपाईले सही सुन्नुभयो। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई टेक सामल च्यानल। यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। आज चाहिँ विशेष गरी हामीले कुनै पनि जबको लागि विदेशमा अथवा होस् नेपालमा पनि जबको लागि एप्लाई गर्दाखेरि हामीले कभर लेटर पनि बुझाउनु पर्ने हुन्छ, सिभीको साथसाथ होइन। सिभी त भइगयो, हामीले कभर लेटर पनि बुझाउनु पर्ने हुन्छ र धेरैजनाले कभर लेटर लेख्न बनाउन आउँदैन। एकदमै प्रोफेसनल स्ट्यान्डर्ड तपाईँलाई मोबाइलबाट 1 रुपियाँ पनि पैसा खर्च नगरिकन कसरी बनाउन सक्छौँ र हामीले एप्लिकेसन कसरी लेख्ने होइन, सम्पूर्ण कुराहरू तपाईँलाई म यहाँनिर जानकारी दिन गइरहेको छु। ट्युटोरियल भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, एकदमै महत्त्वपूर्ण हुन गइरहेको छ र भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्सक्राइब गर्नु होला यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने। यहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ म चाहिँ मोबाइलको स्क्रिनमा आइसकेको छु। अब तपाईँले चाहिँ कभर लेटर बनाउनको लागि तपाईँले सिम्पल तरिकाले चाहिँ आफ्नो मोबाइलको गुगल क्रोमलाई खोल्नु होला। त्यसपछि यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ युरोपास कभर लेटर भनेर तपाईँले यहाँनिर सर्च मात्र गर्नुभयो भने अगाडि यसको वेबसाइट आइ नै हाल्छ। यहाँ देख्न सक्नुहुनेछ तपाईँले चाहिँ क्रिएट योर युरोपास कभर लेटर युरोपियन युनियन भनेको छ, यसलाई तपाईँले टच गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ अलिकति तल आउनु भने कुकिजलाई एक्सेप्ट गर भन्छ, यो होइन, एक्सेप्ट गरिदिनु पऱ्यो होइन। त्यसपछि तल आइसकेपछि यहाँनिर चाहिँ तपाईँले अब यहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ चाहिँ क्रिएट अ गुड कभर लेटर भनेर आएको छ। यहाँनिर तपाईँले टच गरिसक्नु भइसकेपछि तपाईँको यहाँनिर एकछिन लोडिङ भइरहेको छ। यहाँनिर तपाईँलाई चाहिँ ट्रान्सफर्म गरिदिन्छ। यहाँनिर देख्न सक्नुहुनेछ यहाँनिर आइसकेको छौँ। अब यहाँनिर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ क्रिएट न्यू कभर लेटरमा टच गर्नु होला। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ जस्तै मेरो पहिलो नाम दोस्रो नाम राखिसकेँ, फर्स्ट नेम लास्ट नेम। त्यसपछि एड्रेस लाइन 1मा चाहिँ तपाईँको होइन नागरिकता कुन ठाउँमा बनिएको त्यही ठाउँको नाम राख्नुपर्ने हुन्छ, पर्मानेन्ट एड्रेस मैले राखिसकेको छु। त्यसपछि एड्रेस लाइन 2मा चाहिँ तपाईँ हाल कहाँ बसिराख्नु भएको छ त्यो राख्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले काठमाडौँ नेपाल भनेर हालिसकेको छु। त्यसपछि यहाँ पोस्टल कोड होइन, तपाईँको हरेक जिल्लाको पोस्टल कोड हुन्छ। तपाईँले त्यो थाहा छैन भने तपाईँले क्रोममा गएर चाहिँ पोस्टल कोड अफ होइन जस्तै काठमाडौँ झापा भनेर त्यो लेख्न सक्नुहुनेछ, आइहाल्छ। त्यसपछि हाल तपाईँ कुन सहरमा बसिराख्नु भएको छ सिटी पनि तपाईँले यहाँनिर छान्नुपर्ने हुन्छ, मैले यहाँ राखिसकेको छु। त्यसपछि तपाईँ अब यहाँ कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ, तपाईँ चाहिँ कुन कन्ट्रीबाट हुनुहुन्छ होइन। तपाईँले चाहिँ यहाँ नेपाल भन्नुभयो भने आइहाल्छ है। त्यसपछि तपाईँले आफ्नो यहाँनिर फोन नम्बर पनि राख्नुपर्ने हुन्छ, जस्तै होमको फोन नम्बर राख्न चाहनुहुन्छ कि काम गर्ने ठाउँको स्थलको होइन। जस्तै मैले मोबाइल नम्बर सेलेक्ट गरेँ। त्यसपछि यहाँनिर चाहिँ सेलेक्टमा गइसकेपछि यहाँनिर चाहिँ जस्तै एक्जाम्पल भनेको छ, यहाँ तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। जस्तै म यहाँनिर चाहिँ तपाईँले +977 राख्दा हुन्छ तपाईँले आफ्नो मोबाइल नम्बरको लागि, जस्तै +977 किनभने यो नेपालको हो, देख्न सक्नुहुनेछ। त्यसपछि यहाँ सेलेक्ट गरिसकेपछि आफ्नो नम्बर तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ, जस्तै मेरो नम्बर यहाँ मैले राखेको छु। अब त्यसपछि तल जानु भइसकेपछि तपाईँले चाहिँ आफ्नो हालसालै चलाइराख्नु भएको इमेल हाल्नुपर्ने हुन्छ होइन। अफिसियल तपाईँको हालसालै चलाइराख्नु भएको इमेल पनि तपाईँले यहाँनिर हाल्न सक्नुहुनेछ। त्यसपछि तपाईँले के गर्नु भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँले इमेल हालिसकेर इन्स्ट्यान्ट मेसेज भनेको तपाईँले के कुराहरूमा मेसेज गर्न सकिन्छ होइन। तपाईँ वाट्सएप मेसेन्जर के छ तपाईँको, यहाँ तपाईँले यहाँनिर सेलेक्टको बटनमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ जस्तै स्काइप छ कि तपाईँसँग वाट्सएप, विच्याट जस्तै भाइबर, वाट्सएप मेसेन्जर गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ इन्स्ट्यान्ट वाट्सएप मेसेन्जर गरिसकेपछि यहाँ तपाईँले वाट्सएप नम्बर राखिदिनु पर्ने हुन्छ। जस्तै म यहाँनिर वाट्सएप नम्बर पनि राख्दैछु, यहाँनिर देख्न सक्नुहुनेछ। यति गरिदिइसकेपछि तपाईँले सेभ गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुनेछ सेभ भइसकेको छ। अब तपाईँले यति गरिसक्नु भइसकेपछि चाहिँ यहाँनिर डिटेल्स अफ द पर्सन अर्गनाइजेसन टु हुम दिस डकुमेन्ट इज एड्रेस्ड भनेको छ है। तपाईँ चाहिँ कुन कामको लागि एप्लाई गर्दै हुनुहुन्छ, जस्तै युके वर्किङ भिसा एजी रिक्वायरमेन्टलाई हो कि होइन, नेपालमै कुनै पोस्टको लागि हो कि त्यो तपाईँले हेरेर त्यसपछि तपाईँले यहाँनिर चाहिँ लेख्नुपर्ने हुन्छ के को लागि, टाइटल होइन, मिस्टर मिसेस। अब तपाईँले मिस्टर मिसेस राख्न सक्नुहुनेछ। जस्तै होइन तपाईँलाई यदि त्यो प्रोफेसनको नाम थाहा छ भने, तपाईँले जब एप्लाई गर्न आँटेको व्यक्तिको नाम थाहा छ भने, मेन होइन डिरेक्टर हुन्छ नि, म्यानेजर थाहा छैन भने यो टाइटलमा नलेख्दा पनि हुन्छ। जस्तै मैले मिस्टर राखिदिएको छु। अब तपाईँले त्यो व्यक्तिको नाम थाहा छ भने तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ होइन, कसलाई तपाईँले जबको लागि एप्लाई गर्दै हुनुहुन्छ। जस्तै होइन स्कुलको प्रिन्सिपल हुन्छ, कुनैको डिरेक्टर हुन्छ होइन, थाहा छैन भने नलेखिदिनु होला, नलेख्दा पनि हुन्छ। देख्न सक्नुहुनेछ यहाँ मैले लेखेको छु आफ्नै नाम तपाईँले एक्जाम्पलको लागि। त्यसपछि तल जानु भने कुन अर्गनाइजेसनलाई तपाईँले चाहिँ एप्लाई गर्न चाहनुहुन्छ,
होइन हुन्छ नि, अब स्कुलको नाम हुनसक्छ, पढाउनको लागि अब जस्तै होटलको नाम हुनसक्छ, त्यहाँनिर सेफको लागि एप्लाई गर्न चाहनुहुन्छ भने, वेटरको लागि एप्लाई गर्न चाहनुहुन्छ भने होइन। त्यसपछि यहाँनिर अर्गनाइजेसनमा तपाईँले चाहिँ जस्तै मैले यहाँनिर एज ए रिक्वायर्ड मेन लेखिदिएको छु, देख्न सक्नुहुनेछ। त्यसपछि एड्रेस लाइन 1 एड्रेस लाइन 2 लेखिदिनु होला। यसको लागि तपाईँले देख्न सक्नुहुनेछ यहाँ म चाहिँ सिम्पल तरिकाले यहाँनिर एज रिक्रुटमेन्टको उसमा वेबसाइटमा यहाँनिर तपाईँले तलतिर सबै कुराहरू पाउन सक्नुहुनेछ। युके हेड अफिस होइन, यहाँनिर देख्न सक्नुहुन्छ युके हेड अफिस, यो रोमनियाको छ, बुल्गेरियाको छ, यहाँनिर पोस्टल कोड तपाईँले अनि एड्रेस सबै कुराहरू पाउन सक्नुहुन्छ। जस्तै हो यहाँनिर जस्तै जुबिली वे होइन, देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले चाहिँ एड्रेसलाई यहाँ कपी गर्दैछु, देख्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर एड्रेसलाई कपी गरेँ, त्यसपछि यहाँनिर आएर मैले यहाँनिर पेस्ट गरिदिएको छु यो एड्रेस लाइन 1मा होइन। त्यसपछि एड्रेस लाइन 2मा चाहिँ युके तपाईँले लेख्न सक्नुहुनेछ होइन। त्यसपछि यहाँनिर पोस्टल कोड के छ त होइन, पोस्टल कोड पनि यहीँनिर हुन्छ। तपाईँ एज रिक्वायरमेन्टको लागि मैले एक्जाम्पलको लागि यहाँनिर ME13 भन्ने यो पोस्टल कोड रहेको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसलाई पनि तपाईँले चाहिँ कपी गरेर यहाँ आएर तपाईँले चाहिँ पेस्ट गरिदिन सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। पेस्ट गर्दै होइन, पोस्टल कोड पनि सिटी कुन रहेको छ त होइन, सिटी मैले जस्तै लन्डन राख्दै होइन, सिटी कुन रहेको छ त्यही तपाईँले गर्नुपर्ने हुन्छ। अब तपाईँ कुन ठाउँमा तपाईँले जब एप्लाई गर्दै हुनुहुन्छ, त्यसपछि कुन देशको लागि तपाईँले होइन जब एप्लाई गर्न चाहनुहुन्छ। जस्तै मैले यहाँनिर युनाइटेड किङडम लेखेको छु होइन, तपाईँलाई एक्जाम्पलको लागि होइन। युनाइटेड किङडम लेखिसकेपछि यति गरिसकेपछि तपाईँले यसलाई सेभ गरिदिनु होला, यो पनि तपाईँको सेभ भइ नै हाल्छ। त्यसपछि यहाँनिर तपाईँले चाहिँ अरू कुराहरू छोडिसकेपछि यहाँ तपाईँ सिम्पल तरिकाले कन्टेन्टमा आउनु होला। तपाईँ कन्टेन्टमा आइसकेपछि तपाईँले चाहिँ यहाँनिर केही कुराहरू भर्नुपर्ने हुन्छ। अब कन्टेन्टमा आइसकेपछि हामीले मेन भर्नुपर्ने कुरा भनेको चाहिँ ओपन डियर मिस तपाईँले डियर भनेर लेख्दा मात्र हुन्छ। तपाईँले चाहिँ अब होइन छोरा मान्छे छोरी मान्छेलाई कुनै पनि अङ्कित नगरिकन त्यसपछि लास्ट नेम तपाईँले लेख्नुपर्ने हुन्छ। म जस्तै मैले यहाँनिर लास्ट नेम चाहिँ कसको लेख्नुपर्छ भन्दाखेरि तपाईँको होइन अफिस म्यानेजरको लास्ट नेम अथवा तपाईँले कसलाई एप्लाई गर्दै हुनुहुन्छ, छैन भने तपाईँले नलेख्दा पनि हुन्छ, कुन व्यक्तिको जबमा कम्पनीमा एप्लाई गर्दै हुनुहुन्छ। अब मेन कुरो आयो हामीले लेख्नुपर्ने यहाँनिर देख्न सक्नुहुनेछ राइट हेयर द डिस्क्रिप्सन। अब यहाँनिर हामीले चाहिँ म यस्तो यस्तो एक्सपिरियन्स गर्ने सक्ने मान्छे हो, मैले यति वर्ष ट्रेनिङ ल्याएँ, यति वर्ष मान्छेहरूलाई होइन मैले यो कम्पनीमा काम गरेँ, म यो कम्पनीमा काम गर्न चाहन्छु भनेर तपाईँले यहाँनिर डिस्क्रिप्सनमा अलिकति कुराहरू खुलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँ चाहिँ सिम्पल तरिकाले गुगलमा आएर चाहिँ यहाँनिर चाहिँ तपाईँले चाहिँ वर्क स्याम्पल जब एप्लिकेसन लेटर स्याम्पल भन्नुभयो भने एउटा वेबसाइट रहेको छ, यहाँ तल आउनुभयो भने तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ। जस्तै मैले यहाँनिर तपाईँलाई स्याम्पल अफ होइन जब एप्लिकेसन भनेर स्याम्पल अफ एप्लिकेसन जब भनेर यहाँ तल आउनुभयो भने यहाँनिर जब एप्लिकेसन लेटर स्याम्पल भनेको छ। जस्तै म चाहिँ के को लागि एप्लाई गर्दैछु भन्दाखेरि यहाँनिर सेल्स म्यानेजर होइन, एक्जाम्पलको लागि है तपाईँलाई। अब यसलाई तपाईँले कपी गरिदिनु होला। जस्तै यहाँनिर चाहिँ मैले कपी गर्दै यसलाई कपी गर्दै मैले जस्तो देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यसलाई मैले कपी गरेँ। अब यहाँनिर तपाईँले के सुधार्नुपर्छ भन्दाखेरि चाहिँ डियर मिस्टर मिसेस होइन रिसिप्ट नेम भनेको त्यो जबको होइन जब दिने मान्छेको नाम थाहा छ भने लेख्नु होला, छैन भने दिस इज विथ रिफरेन्स टु योर जब रिक्वायरमेन्ट। अब यहाँनिर तल जानुभयो भने यहाँनिर देख्न सक्नुहुनेछ दिस इज विथ रिफरेन्स टु योर जब रिक्वायरमेन्ट अन पोर्टल नेम फर द सेल्स म्यानेजर होइन। पोर्टल नेम भनेको कुन कम्पनीमा काम गर्न चाहनुहुन्छ होइन। त्यसपछि सेल्स म्यानेजर आई ट्रुली बिलिभ द मेनी क्वालिफिकेसन एन्ड एक्सपिरियन्स, यो कुराहरू सेम छ। तपाईँले अब आई कम्प्लिटेड माई MBA तपाईँले कुन कम्प्लिट गर्नुभएको त्यो तपाईँले यहाँनिर डिलिट 100 लेख्नुपर्ने हुन्छ। यता नोटप्याडमा आएर तपाईँले यहाँनिर नोटप्याडमा आएर मोबाइलको नोटप्याडमा आएर चाहिँ तपाईँले यहाँनिर चाहिँ पेस्ट गरिदिनु होला यसलाई पहिला सुरु। अनि यहाँ तपाईँले चाहिँ यहाँ जस्तै यो नेममा आफ्नो नेम हालिदिनु होला, यहाँ मोबाइल नम्बरमा मोबाइल नम्बर हालिदिनु होला, इमेल आइडीमा इमेल आइडी हालिदिनु होला होइन। यहाँनिर अब जस्तै तपाईँलाई आई कम्प्लिटेड MBA इन सेल्स एन्ड मार्केटिङ। अब तपाईँले के जब एप्लाई गर्दै हुनुहुन्छ, जस्तै आई कम्प्लिटेड माई होइन होटल म्यानेजमेन्ट होइन इन दिस कलेज इन्स्टिट्युट नेम यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यसलाई डिलिट हानेर गर्न सक्नुहुनेछ। आई वर्क एज होइन एरिया सेल्स होइन आई वर्क एज अ सेफ, आई वर्क एज अ वेटर इन दिस रेस्टुरेन्ट इन द काठमाडौँ भनेर यसरी तपाईँले
के गर्नुपर्ने हुन्छ एक्जाम्पलको लागि त्यो सम्पूर्ण यो कुराहरू तपाईँले यता आएर मिलाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले मिलाउनु भयो भने यहाँनिर तपाईँले अब युरोपासको लागि होइन यहाँ आइसकेपछि यहाँ तपाईँले पेस्ट गरिदिनु होला सम्पूर्ण कुराहरू नोटप्याडमा लेखेर। यहाँनिर देख्न सक्नुहुन्छ मैले पेस्ट गरिदिइसकेको छु। अब यसपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ सेभ गरिदिनु होला। देख्न सक्नुहुन्छ अब यहाँनिर मैले यहाँनिर नेक्स्ट गरिदिएको छु। जस्तै यहाँनिर चाहिँ क्लोजिङ, अब क्लोजिङ हामीले गर्नुपर्ने हुन्छ, एडिट गरिदिनु होला क्लोजिङमा चाहिँ होइन। अब यो क्लोजिङमा चाहिँ एक्जाम्पल विथ काइन्डनेस रिगार्ड्स योर सिन्सियरली। अब तपाईँको अन्तिममा हुन्छ नि हजुरको आफ्नै छोरा आफ्नै छोरी होइन, हजुरको श्रीमान भनेको जस्तै हामीले जब एप्लिकेसन एप्लाई गर्दाखेरि योर सिन्सियरली तपाईँको विश्वसनीय होइन व्यक्ति होइन, योर सिन्सियरली फेथफुल्ली भनेर यहाँ तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ र आफ्नो नाम तपाईँले यहाँनिर लेखिदिनु पर्ने हुन्छ सिग्नेचर। जस्तै यहाँनिर मैले आफ्नो नामको सिग्नेचर लेख्दैछु। यहाँनिर तपाईँलाई मैले एकदमै डिटेलमा बुझाइरहेको छु तपाईँहरूलाई। यति गरिसक्नु भइसकेपछि सिग्नेचर इमेज भनेको छ यहाँनिर आफ्नो सिग्नेचरको इमेज पहिला तपाईँले यहाँनिर चाहिँ सिग्नेचर गरेर तपाईँले राख्नुपर्ने हुन्छ आफ्नो फोटोमा होइन। सिग्नेचर तपाईँले अपलोड गर्नु होला। त्यसपछि यहाँ सेलेक्ट फाइल गरेर तपाईँले आफ्नो सिग्नेचर तपाईँले चाहिँ यहाँनिर जस्तै एउटा मैले इमेज जस्तै तपाईँलाई मैले पिक्चर आर्टमा गएर तपाईँलाई एक्जाम्पलको लागि मात्र है, एक्जाम्पलको लागि तपाईँलाई चाहिँ मैले एउटा इमेज सेलेक्ट गरिदिएँ। त्यसपछि यति गरिसकेपछि यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ हामीले एउटा कुरा लेख्न भुलेछौँ। जस्तै कुन तपाईँले सिटीमा काम गर्न जाँदै हुनुहुन्छ होइन, जस्तै युके, लन्डन, हङकङ अथवा नेपालमै कुनै जिल्ला, जस्तै मैले लन्डन लेखेँ, कुन डेटदेखि होइन कुन डेटमा यो आएको तपाईँको प्रपोजल भनेको काम कुन डेटमा आएको तपाईँले छ भने लेखिदिनु होला, छैन भने नलेख्नु होला। त्यसपछि हामीले भन्नुपर्ने सब्जेक्ट भनेको के कामको लागि तपाईँ जाँदै हुनुहुन्छ होइन। जस्तै मैले यहाँनिर फार्मिङ लेखिदिएको छु, सेभ गरिदिनु होला यसलाई पनि होइन। त्यसपछि यी सबै कुराहरू भरिसकेपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ अन्तिममा चाहिँ यहाँनिर नेक्स्ट गरिदिनु होला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ नेक्स्ट गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर टेम्प्लेट चुज गर्नुपर्ने हुन्छ। यो टेम्प्लेट मनपर्छ कि तपाईँलाई होइन, यस्तो तल चाहिँ यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ तपाईँलाई यो टेम्प्लेट मनपर्छ कि तपाईँलाई यो टेम्प्लेट मनपर्छ कि यो टेम्प्लेट मनपर्छ कि। जस्तै मैले यो टेम्प्लेट होइन यो टेम्प्लेट मनपर्छ, कुन टेम्प्लेट मनपर्छ तपाईँले यस्तो गरेर चाहिँ तपाईँले चाहिँ अनि यहाँनिर सेलेक्ट द साइज फर योर कभर लेटर भनेको छ। मिडियम साइजको बनाउन चाहनुहुन्छ कि लार्ज साइजको बनाउन चाहनुहुन्छ त्यो पनि तपाईँले यसो मैले मिडियम साइजको गरेँ। एड पेज नम्बर पनि राख्न चाहनुहुन्छ भने एस गरिदिनु होला, पेज नम्बर 1 2 3 नत्र नो गरिदिनु होला होइन। यहाँनिर देख्न सक्नुहुन्छ एस अनि त्यसपछि छैन भने नो, पेज नम्बर नराख्ने भए। अनि त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यस्तो देखिएको छ हाम्रो चाहिँ अब कभर लेटर। र त्यसपछि यति काम गरिसकेपछि तपाईँले नेक्स्ट गरिदिनु होला। कभर लेटर प्रिभ्यू हुन्छ, देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो कभर लेटर यस्तो आइसकेको छ। अब तपाईँले यहाँनिर कभर लेटर लेखिदिनु होला, नेममा चाहिँ होइन, तपाईँले यहाँनिर कभर लेटर लेखिदिनु होला। त्यसपछि सेभ योर लेटर भनेर डाउनलोड गरिसकेपछि अब यहाँनिर हाम्रो डाउनलोड भइसकेको छ। हाम्रो मोबाइलमा चाहिँ पिडिएफमा पनि डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले होइन। यहाँनिर पिडिएफमा सेन्ड गरिसकेपछि पिडिएफमा पनि तपाईँले डाउनलोड गरिसक्नु भएको हुन्छ। त्यसपछि अरू कुराहरू पनि तपाईँले डाउनलोड गर्नु सक्नुहुनेछ। जस्तै सेभमा युरोपास लाइब्रेरीमा पनि तपाईँले डाउनलोड गर्नु सक्नुहुनेछ। फिनिस गरिदिनु होला, तल यहीँ देख्न सक्नुहुनेछ फिनिस भइसकेको छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनु होला। भिडियो बनाउन एकदमै मिहिनेत लागेको छ र यस्तै जानकारीमूलक इन्फर्मेटिभ भिडियो हजुरहरूको माझमा ल्याउनेछु। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।